स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा बाह्रको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ एकमा पर्ने सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा अन्तर्गत रहेको पाठ दुईको जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वस्थ जीवनशैली बिचको अन्तर सम्बन्धको बारेमा आज हामीले यो भिडियोमा चाहिँ विस्तृत रूपमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर जीवनोपयोगी सिप भनेको के हो, जीवनोपयोगी शिक्षा भनेको के हो र स्वस्थ जीवनशैली हामीले कसरी चाहिँ जिउन सक्छौँ र त्यसको अन्तर सम्बन्ध के रहेको हुन्छ जीवनोपयोगी सिप र जीवनोपयोगी शिक्षासँग भन्ने विषयमा चाहिँ यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। त्यसको लागि विभिन्न चिन्तन छ, पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन हो। त्यो दुईवटा चिन्तनको बारेमा हामीले विस्तृत रूपमा यो भिडियोमा हेर्दैछौँ। र विशेष गरेर जीवनोपयोगी सिप भनेको के हो, त्यस्तो खालको सिप जसले चाहिँ हामीलाई चाहिँ जीवन जिउन सहज बनाउँछ, मान्छेको जीवनलाई सरल, सहज र सफल बनाउन आवश्यक पर्ने सिपलाई जीवनोपयोगी सिप भनिन्छ। र त्यो सिप सिकाउने जुन शिक्षा छ त्यसलाई हामी जीवनोपयोगी शिक्षा भनेर भन्छौँ। र हो, यो जीवनोपयोगी सिप, जीवनोपयोगी चाहिँ शिक्षा र स्वस्थ जीवनशैली बिच चाहिँ कस्तो खालको सम्बन्ध रहेको हुन्छ त्यसलाई चाहिँ हामी पूर्वीय र पश्चिमी चिन्तनबाट, पाश्चात्य चिन्तन भनेर भन्छौँ हामी जसलाई, हो त्यसको चिन्तनबाट चाहिँ यसलाई बुझ्ने प्रयास गर्नेछौँ है त यो भिडियोमा। र तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।